नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई साहित्यिक कार्यक्रम शब्द चौतारीमा। म रेणुका भट्टराई। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा आज हामीले यस्तो व्यक्तित्वका साथ यहाँहरू समक्ष उपस्थित भएका छौँ। उहाँ नेपाली गीत सङ्गीतको इतिहासमा विराट व्यक्तित्वको रूपमा हुनुहुन्छ भने नेपाली भाषा साहित्यको क्षेत्रमा पनि वरिष्ठ व्यक्तित्वको रूपमा चिनिनु भएको व्यक्तित्व यहाँहरूका समक्ष मैले उपस्थित गराएको छु। र आजका हाम्रा पाहुना हुनुहुन्छ वरिष्ठ गीतकार तथा साहित्यकार दिनेश अधिकारी। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा। धन्यवाद। नमस्कार। यहाँ ले लामो समय करिब सम्बन्धित र सङ्गीतको क्षेत्रमा गीत लेखनको क्षेत्रबाट यहाँले ठुलो योगदान पुर्याउनु भएको छ र विशेष गरेर यहाँ गीतकारका रूपमा परिचित हुनुहुन्छ र सँगसँगै कविता सङ्ग्रहहरू पनि यहाँका प्रशस्तै प्रकाशन भएका छन्। यहाँलाई कस्तो लाग्छ कविता लेख्नु र गीत लेख्नुको? हेर्नुहोस्, सबैभन्दा पहिलो कुरो त कविताको एउटा रूप हो गीत। हजुर हो, अलिकति भिन्नता होला, तर कविता भन्यो भने गीत पनि समेटिन्छ भन्छु म मोटामोटी रूपमा। हजुर। त्यसैले तर अब केही चरित्रहरू फरक छन्। गीत अब एकदम छोटोमा भन्नु पर्दाखेरि गीत चाहिँ हृदय पक्षसँग अलिक बढी नजिक हुन्छ भने कविता चाहिँ मेरा लागि मस्तिष्क पक्षसँग अलिक बढी नजिक हुन्छ कि जस्तो लाग्छ। यद्यपि गीतमा पनि मस्तिष्क पक्ष हुन्छ, कवितामा हृदय पक्ष हुन्छ। हजुर, यहाँले लामो समय यो लेखन क्षेत्रलाई निरन्तरता दिइरहनु भएको छ र दिनेश अधिकारी आफैमा एउटा परिचय छ। हरेक श्रोताहरूले मन पराउने शब्द शब्दमा हजुर गुन्जिनुहुन्छ र धेरै कृतिहरू जस्तो एल्बमको रूपमा रेडियो नेपालबाट अहिलेसम्म लगभग 500 भन्दा बढी गीतहरू यहाँकै चाहिँ हामीले सुनिरहेका छौँ, श्रोताहरूले मन पराइरहनु भएका छ। तर यहाँले यो लेखन गीत सँगसँगै एउटा अधिवक्ताको रूपमा पनि यहाँले लामो समय काम गर्नुभयो। सँगसँगै सरकारी निकायमा यहाँ सचिवको रूपमा पनि लामो समय चाहिँ राष्ट्र सेवकको रूपमा पनि काम गर्नुभयो। यसरी राष्ट्र सेवकको रूपमा काम गर्दै रहँदा अनि अर्कोतर्फ चाहिँ यसरी नेपाली भाषा साहित्य र सङ्गीतलाई माया गरिरहँदा यो बिचको पृथकता चाहिँ यहाँले कसरी छुट्याउनुहुन्थ्यो? हेर्नुहोस्, त्यो स्वाभाविक हो। म कर्मचारीका हिसाबले सामान्य भाषामा भन्दा 20 वर्ष सरकारी वकिलका हैसियतमा काम गरेँ। हजुर। 10-12 वर्ष प्रशासन सेवामा काम गरेँ। त्यो मेरो पेसा हो। हजुर। मेरो रोजगारी हो। हजुर। कविता र गीत मेरो शौक हो। एउटा मान्छे जसरी हाँस्छ पनि रुन्छ पनि एउटै मान्छेले गर्ने हो नि। हो, एउटै मान्छे उठ्छ पनि लड्छ पनि एउटै मान्छेले गर्छ। त्यसैले यो अस्वाभाविक केही पनि छैन। त्यो मेरो पेसाका रूपमा छ। त्यहाँ मेरो पेसागत इमान्दारिताको कुरा हुन्छ, पेसागत लगनशीलताको कुरा हुन्छ भने यता मेरो शौक हो। तर शौक कस्तो हो भने सार्वजनिक गरिसकेपछि फेरि मेरो हुँदैन, आम पाठक र श्रोताहरूको हुन्छ। तर त्यसको उद्गम भने शौक हो। हजुर, यहाँले शौककै रूपमा गीतहरू लेख्नुभयो, शौककै रूपमा कविताहरू लेख्नु भएको छ र कथाहरू पनि यहाँका छन्। प्रशस्तै नेपाली भाषा साहित्यलाई यहाँले निकै ठुलो योगदान पुर्याउनु भयो। अन्तिम तयारी मैले पढ्ने कविताको शीर्षक हो यो। अन्तिम तयारी। रात आज त सुत म जागराम बस्छु। रात आज त सुत म जागराम बस्छु। आज म अँध्यारो खेल्छु। आज म चकमन्नता बोल्छु। आज म नीरवता सुमसुम्याउँछु। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ। मेरो बोझ बिना यो डस्नाले समय कसरी कटाउँछ। मैले आँसु नबगाउँदा यो तकिया आज कसरी निदाउँछ। किरणको पहिलो झुल्कोमा इन्द्रेणी बनेको सिक धेरै पटक देखेको छु। ककसको चेपुवामा परेर मकमकाउँदै कसरी आँसु काट्दो रहेछ आकाशले।
आज म त्यो पनि हेर्छु। कसरी थिच्दो रहेछ फुलको घाँटी र त्यति राम्रा रूपका सिर्जनाहरू बोल्नै नपाएर मर्नुपर्ने नियति भोग्दा रहेछन्। बिरालो चालमा आज म त्यसको पनि सुराकी गर्छु। आँखा झिमिक्क नगरेर यो समयलाई पुरापुर दुहुन चाहन्छु म आज। आँखा झिमिक्क नगरेर यो समयलाई पुरापुर दुहुन चाहन्छु म आज। सुँघ्न चाहन्छु षड्यन्त्रको गन्ध र जाल झेलको काने खुसी पनि सुन्न चाहन्छु। हुन्सरको कसले पोत्दो रहेछ उज्यालो खोज्ने आँखामा घिन लाग्दो कचेरा किचकन्ने शैलीमा आज म त्यसको पनि रहस्य पहिल्याएरै छोड्छु। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। धेरैचोटि उज्यालोमै लुटिएको म फेरि लुटिन चाहन्न। पुगिसकेर पनि धेरै ठाउँमा छुटेको म पराजित आफ्नो विगतलाई फेरि दोहोऱ्याउन चाहन्न। भालेको डाक अगाडि नै तिखार्छु आफ्ना दृष्टिहरूलाई र मनका खुँडा खुकुरीहरूमा झरझराउँदो पाइन हाल्छु। भोलिको घाम झुल्कन अगाडि नै सबै कपट विरुद्ध जुझ्न सक्ने गरी म आफूलाई तम तयार पार्छु र आज त म जागराम बस्छु। असाध्यै सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले यही कवितामा 2056 सालमा मदन पुरस्कार प्राप्त गर्नुभयो र धेरै उत्कृष्ट नेपालका पुरस्कारहरू यहाँले प्राप्त गर्नुभएको छ र विभिन्न गीत सङ्गीत का क्षेत्रबाट पनि, काव्य क्षेत्रबाट पनि, साहित्यको क्षेत्रबाट पनि यहाँले धेरै पुरस्कारहरू प्राप्त गर्नुभएको छ। करिब 22-23वटा पुरस्कारहरू यहाँले प्राप्त गर्नुभएको छ। यो पुरस्कार पाउँदाखेरि यहाँलाई कस्तो अनुभूति हुन्छ? सबभन्दा पहिले त के सन्देश शीर्षकको कविता सङ्ग्रहबाट 2056 सालमा त्यो सङ्ग्रहका लागि मदन पुरस्कार दिइएको हो। हजुर। पुरस्कार के हो भन्दाखेरि मेरा लागि पुरस्कार सामाजिक स्वीकृति हो। हजुर। मैले गरेको कर्म समाजले तैँले ठिकै गरेको छस् भनेर दिएको स्याबासी हो। हजुर। हजुर। त्यो स्याबासीले मान्छेलाई प्रोत्साहित पनि बनाउँछ। त्यो स्याबासीले मान्छेलाई जिम्मेवार पनि बनाउँछ। र लेख्ने काम हामी सबैले व्यक्तिगत रूपमा घरमा बस्छौँ, एक्लै कोठामा बसेर लेख्छौँ। तर त्यसको स्वभाव के हो भने त्यो सार्वजनिक हुने प्रकृतिको चिज हो। र जब सार्वजनिक हुन्छ त्यसपछि स्वाभाविक रूपमा एउटा स्रष्टाले अपेक्षा के गर्छ भने पाठक वा श्रोताले यसलाई कुन रूपमा ग्रहण गर्नुहुन्छ भन्ने चासो हुन्छ। र पाठक वा श्रोताले मन पराउनु भयो अथवा त्यो क्षेत्रका सङ्घ संस्थाहरूले मन पराए भने त्यो कहिले पुरस्कारका रूपमा आउँछ, कहिले चर्चा परिचर्चाको रूपमा आउँछ, हो, कहिले अर्को रूपमा आउँछ। तर जुनसुकै रूपमा आए पनि त्यो चाहिँ सामाजिक स्वीकृति हो भन्ने मलाई लाग्छ। र मैले यसलाई सामाजिक स्वीकृतिको रूपमा मैले गरेको कर्म निरर्थक रहेनछ भन्ने अर्थमा बुझेको छु। यहाँलाई गीत सङ्ग्रह प्रकाशनै गर्नुपर्छ भन्ने खालको सोच कसरी यहाँको आयो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। हजुर। तपाईँले लेखेको गीत केका लागि, जस्तो मैले सोध्छु 10-8वटा एउटा विधा हुनसक्छ। गीत मनोरञ्जनका लागि, गीत सन्देशका लागि, गीत जनचेतनाका लागि, गीत केका लागि, हो, गीत सङ्गीतका लागि, हो। म चाहिँ गीतलाई साहित्यका लागि भन्ने सोच्छु। त्यसकारण म मेरो स्वतन्त्र रूपमा लेखिएका गीतहरूमा साहित्यिक आनन्द त्यसका पाठकहरूले अनुभव गर्नुपर्छ, श्रोताहरूले अनुभव गर्नुपर्छ भन्ने मान्यता राख्छु। त्यसैले मलाई के पनि लाग्छ भने गाइयो भने मेरा गीत हुन्, गाइएन भने त्यसलाई कविताका रूपमा पढ्दा पनि त्यो पूर्ण हुन्छ, त्यसले आनन्द दिन्छ भन्ने मान्यता राख्छु। त्यही मान्यताका कारणबाट मैले गीतको किताबहरू निकाल्न थालेको हुँ। यद्यपि मभन्दा अगाडि धेरैले गीतको किताबहरू निकाल्नु भएको छ। यतिखेर सम्झनामा आउँदाखेरि माधव घिमिरेको किन्नर किन्नरी पनि निस्केकै हो, रत्न शमशेर थापाका गीतका किताबहरू निस्किएका थिए, किरण खरेलका गीतका किताबहरू निस्किएका थिए। त्यसै गरी
गणेश ऋषिको किताबहरू निस्केका थिए र मेरा अग्रजहरूका धेरै गीतका किताबहरू निस्केका थिए। त्यही परम्परामा मैले पनि आफ्नो गीतको किताब निकाल्न थालेँ। तर मैले किताब निकाल्नुको पछाडि भने गीतले साहित्यिक आनन्द पनि दिन्छ भन्ने मान्यता राखेर निकालेको। यहाँका रेडियो नेपालबाट धेरै गीतहरू बजिरहेका छन् र हिजोदेखि आजसम्म पनि यहाँले निरन्तर समय सापेक्ष अनुसारका गीतहरू पनि लेखिरहनु भएको छ। यति बेला यहाँले शब्दबाटै पनि रेडियो नेपालमा पहिलोचोटि रेकर्ड भएको गीतहरू हामी दर्शकलाई सुनाउन सक्छौँ। मैले मेरो रेकर्ड भएको पहिलो गीत चाहिँ 39 साल साउन 30 गते राम थापाको सङ्गीतमा मीरा राणाको स्वरमा रेडियो नेपालमा रेकर्ड भएको थियो। यो मेरो रेकर्ड भएको पहिलो गीत तपाईँले भन्नुभयो, म सुनाउँछु। निश्वास एचाँडै थाकी नजा, मेरो आफ्नो भन्नु त एउटै नहोस्। बादल एचाँडै फाटी नजा, प्रतिबिम्ब मेरो त एउटै नहोस्। न कोही आउँछ सँघार टेक्न, न कोही गाउँछ उदासी भेट्न। म भित्र मेरो संसार एक्लो, आउँदैन कोही आँखाले छेक्न। आएर आँधी उडाए जस्तो, बसन्त मानौ बिसाए जस्तो। म मौन सुनसान, म भित्र तेरो आकार सारा हराए जस्तो। निश्वास चाँडै थाकी नजा, मेरो आफ्नो भन्नु त एउटै नहोस्। बादल चाँडै फाटी नजा, प्रतिबिम्ब मेरो त एउटै नहोस्। दिनेश अधिकारी र आजको 21औं शताब्दीको यो समयको दिनेश अधिकारी एउटै स्वरूपमा चाहिँ निरन्तर लेखनमा गीतमा हुनुहुन्छ। यो कसरी भइरहेको छ, यसलाई कसरी यहाँले विश्लेषण गर्नुहुन्छ, के भन्नुहुन्छ? त्यस्तो केही होइन। हिजो पनि गीत लेखिन्थ्यो, आज पनि गीत लेखिन्छ। हजुर, समय फेरिएको छ, समाज फेरिएको छ। हजुर, फेरिएका कुराहरू विषयवस्तुका हिसाबले गीतमा आएका छन्। प्रस्तुतिका हिसाबले अलिअलि नयाँ भएको होला। तर के भने त्यो लेख्नु भनेको नदीको स्वभाव हो। माथि सानो होला नदी हो, बिचमा खस्नु पनि पर्ला पहाडबाट, होइन? त्यसपछि समथरमा पुग्ला, फैलेला, कहीँ चेप होला, साँगुरो होला। तर के भने त्यो टुट्दैन, होइन? नटुटेर निरन्तर रूपमा जसरी नदी बग्छ आजका मितिसम्म म त्यही रूपमा लेखिराखेको छु, निरन्तर रूपमा। अब नारायण गोपाल, तारादेवी अथवा प्रेमदोज प्रधान, गुलाम अली, भक्तराज आचार्यको पुस्तादेखि भनौँ, अब अहिले पछि आएर प्रविशा अधिकारी अथवा निकिता थापा, भन्दा पनि अझ पछि, होइन? प्रताप दासहरूको पुस्तासम्म पनि मैले गीत लेखिराखेको छु, उहाँले गाइराख्नु भएको छ। त्यही हो। अब म जीवन लेख्छु गीतमा। जीवन चाहिँ ठ्याक्कै तपाईँले भने जस्तो अथवा मैले कल्पना गरे जस्तो एउटा बिन्दुमा गएर रोकिँदैन। जीवन परिवर्तनशील छ र जीवन लेख्दै जाँदा गीतहरू लेखिँदै गएको हो, कविता लेखिँदै गएको हो, बस। दर्शकबिन, आज हामी नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा छौँ र हामीसँग आज अतिथिका रूपमा हुनुहुन्छ वरिष्ठ गीतकार साहित्यकार दिनेश अधिकारी। नाममै यहाँहरूलाई मैले धेरै भनिरहनै पर्दैन। यस कार्यक्रमलाई यहाँहरूले मन पराएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। अब हामी अलिकति काव्य क्षेत्र र नेपाली भाषा साहित्यको विषयमा पनि अलिकति यहाँसँग कुराकानी गरौँ। विभिन्न सङ्घ संस्थाहरूमा यहाँ आबद्ध हुनुहुन्छ र नेपाली भाषा साहित्य समग्रमा यहाँले वाङ्मयको विकास उन्नतिको लागि चाहिँ धेरै कार्यहरू गरिरहनु भएको छ र त्यो कार्यमा यहाँले अनुवादको क्षेत्रबाट नेपाली भाषा साहित्यमा सिर्जना भएका सृजनाहरूलाई विश्वको मानचित्रमा नेपाली भाषा साहित्यलाई चिनाउने काम चाहिँ यहाँले गरिरहनु भएको छ र यो अहिले कुन अवस्थामा छ, के नयाँ काम भइरहेछ? यस्तो हो, विश्व साहित्यमा विश्वभरि नेपाली भाषा साहित्य पुर्याउने कुरा त सबभन्दा पहिले हजुर बेसिक रूपमा त म के भन्छु भने संसारभरि नेपालीहरू छरिनु भएको छ।
हजुर। र प्रत्येक नेपाली, विदेशमा बस्ने प्रत्येक नेपालीले आफूभित्र एउटा देश बोकेर जानुभएको छ र संस्कृति बोकेर जानुभएको छ र देशलाई फैलाइरहनु भएको छ। देश फैलाउने अर्थमा संस्कृति फैलिएको छ, भाषा फैलिएको छ, गीत सङ्गीत फैलिएको छ, साहित्य फैलिएको छ। त्यसैले पहिलो कुरा त्यो हो। मेरो प्रयासको जहाँसम्म कुरा छ, हामीले लेखेका रचनाहरू सबैभन्दा बढी भाषा प्रयोग हुने भाषाहरूमा गयो भने अथवा पाठकहरू नेपाली बाहेकका पाठकहरू भए भने त्यो पनि एउटा सुखद पक्ष हो। त्यहाँसम्म जाने चाहना स्रष्टाभित्रको चाहना हो। त्यस हिसाबले मैले 2009मा फुट्टा रूपमा त त्योभन्दा अगाडि पनि धेरै निस्केका छन् होइन। YNMजीले निकाल्नु भएको एउटा किताब छ, त्यसमा 7-8 जना कविहरूको कविताहरू छन्। मेरो पनि 5-7वटा कविताहरू त्यो सङ्ग्रहमा छन्। त्यसै गरी प्रज्ञा प्रतिष्ठान लगायतका विभिन्न निकायहरूबाट अनुवादका किताबहरू निस्किएका छन्, त्यसमा म सङ्ग्रहित छु। तर व्यक्तिगत रूपमा मैले सन् 2009मा मोड अफ लाइफ भन्ने करिब 75वटा मेरा कविताहरूको अङ्ग्रेजी अनुवाद प्रकाशन गरेको छु। त्यो चाहिँ सुप्रसिद्ध नेपाली गायक, सञ्चारकर्मी, मेरो एकदमै मित्र रविन शर्माले अनुवाद गरेको हो। अनि त्यो किताब चाहिँ अङ्ग्रेजी भाषी पाठकहरूका लागि उपलब्ध गराएको हो र त्यो अब सबै ठाउँमा आफूले पुर्याउन सकिने अवस्था थिएन। अहिले चाहिँ थुप्रै .comले त्यो इबुकका रूपमा निकालेको छ र त्यो इबुक चाहिँ एमाजोनमा पनि निस्कियो, वितरणको लागि राखिएको हुँदा अब भने त्यो किताब संसारभरि नै उपलब्ध हुन सक्ने अवस्थामा छ। एउटा त्यो भयो। त्यसपछि दोस्रो कुरा, मेरो एउटा कविता सङ्ग्रह निस्केको छ हिन्दीमा। संवेदना के शोर भन्ने शीर्षकमा। त्यो चाहिँ भारतको अत्यन्तै प्रतिष्ठित प्रकाशन गृह हो, राजकमल प्रकाशन। राजकमल प्रकाशनले सम्भवतः नेपाली साहित्यकारको पहिलोचोटि किताब छापेको हो। त्यो चाहिँ 2015मा, सन् 2015मा ओल्ड बुक फेयर त्यहाँ हरेक वर्ष हुने गर्छ। त्यो अवसर पारेर दिल्लीबाट त्यो प्रकाशित छ र त्यसले चाहिँ हिन्दी भाषीहरूलाई नेपाली साहित्यको बारेमा, हामी हिन्दी साहित्यका प्रशस्त किताबहरू पढ्छौँ तर नेपाली साहित्य चाहिँ हिन्दी भाषीहरूका लागि उपलब्ध कम भएको मलाई लागिराखेको र वास्तवमा सांस्कृतिक दृष्टिकोणले, जनजीवनका दृष्टिकोणले, भूगोल वा अरू कारणले हामी चाहिँ नेपाली भाषीपछि हाम्रो संस्कृति, भाषा, भूगोल, जनजीवनलाई बुझ्ने पाठक भनेको चाहिँ हिन्दी भाषी पाठकहरू नै हुन सक्छन् भन्ने लागेर पनि मैले हिन्दीमा अनुवाद गराएँ। त्यसपछि त्यो राजकमल प्रकाशनबाट छापिएको छ र त्यो बाहेक फुटका रूपमा उर्दूमा, कोरियनमा, फ्रान्सेलीमा, जापानिज लगायतका भाषाहरूमा पनि मेरा कविताहरू अनुवाद भएका छन् र अनुवाद अत्यन्तै जोखिमपूर्ण काम हो। रहरले अनुवाद गऱ्यौँ भने हाम्रो छवि बिग्रिन्छ। अनुवाद गर्दा सर्जक र अनुवादक दुवैले समान रूपमा काम गरेर राम्रो अनुवाद बाहिर पठाउन सक्यौँ भने हाम्रो साहित्यको चाहिँ श्रीवृद्धि हुन्छ। होइन लहर र रहरले अनुवाद गर्दै छाप्न थाल्यौँ, यहाँ नेपाली पाठकका लागि अनुवाद छापेर अनुवाद गरिराखेका छौँ भन्न थाल्यौँ भने चाहिँ त्यसले नेपाली साहित्यलाई नोक्सान पुर्याउँछ भन्ने कुरामा भने अत्यन्तै सजग हुन आवश्यक छ। जस्तो यहाँले भनिरहँदा नेपाली भाषा साहित्यको श्रीवृद्धिका लागि र यसलाई विश्वभर पुर्याउनको लागि चाहिँ अनुवाद पनि
यहाँको लागि नभएर सबैको लागि हुने गरी नै हामीले अनुवाद गर्नुपर्छ भनिरहँदा यहाँका कविताहरू यो लाइब्रेरी अफ कङ्ग्रेसको वेबसाइटमा पनि राखिएको र त्यो हेर्न पाइने अवस्थाहरू पनि सिर्जना भएको छ। त्यो तपाईँले सम्झाउनु हो। म के सम्झिन्छु भने संसारको सबैभन्दा ठुलो पुस्तकालय भनेको लाइब्रेरी अफ कङ्ग्रेस भन्छौँ हामी अमेरिकाको। अनि त्यो लाइब्रेरी अफ कङ्ग्रेसले चाहिँ संसारभरिका सबै भाषाका किताबहरू सङ्कलन गर्छ। यहाँ नेपालबाट पनि धेरै जान्छ। मेरो धेरै किताबहरू लाइब्रेरी अफ कङ्ग्रेसमा छ, उपलब्ध छ। तर उसले सन् 2001-2002तिर हो जस्तो लाग्छ एउटा प्रोजेक्ट ल्यायो। त्यो प्रोजेक्ट चाहिँ के भने संसारभरिका जति पनि भाषाहरू छन् त्यसमा लेखिएका प्रतिनिधि साहित्यकारको आवाजमा उनीहरूकै रचना रेकर्ड गरेर लाइब्रेरी अफ कङ्ग्रेसले राख्ने सोच बनायो। त्यो अन्त भयो र सन् 2005मा जस्तो लाग्छ मलाई साउथ एसियन लिटरेरी प्रोजेक्ट, त्यही प्रोजेक्ट अन्तर्गतको साउथ एसियन लिटरेरी प्रोजेक्ट अन्तर्गत यो क्षेत्रका देशहरूका कविहरूको चाहिँ साहित्यकारहरूको चाहिँ रचनाहरू रेकर्ड गरेको थियो। र नेपालबाट मलाई सम्झना भएसम्म हामी 7-8 जना थियौँ जस्तो लाग्छ। राष्ट्रकवि माधव घिमिरे, मोहन कोइराला, मदनमणि दीक्षित, बैरागी। एउटा गीत सुनाउन सक्छु जुन उहाँहरूलाई आफ्नै जस्तो लाग्छ, आफ्नै गाउँ जस्तो लाग्छ, आफ्नै ठाउँ जस्तो लाग्छ, त्यस्तो लाग्न सक्ने एउटा गीत सुनाउँछु। यो गीत राष्ट्रिय गीत, राष्ट्रिय भावनाको गीत भन्दा पनि म सामाजिक सरोकारको गीत भन्न मन पराउँछु हैन। समाजसँग जोडिएर आउँछ राष्ट्रियता। त्यसैले म अलि व्यापक अर्थमा चाहिँ सामाजिक सरोकारको एउटा गीत सुनाउँछु। अहिले गाउँघर पहाड सुनसान छ। सबैजना वैदेशिक रोजगारीमा जानुभएको छ अथवा बाध्यताले विदेशमा हुनुहुन्छ, अध्ययनका लागि, जागिरका लागि, सबै चिजले हैन। त्यो सन्दर्भमा मैले एउटा मान्छे नेपालबाट विदेश गएको छ र विदेशमा उसले आफ्नो देशको खबर कसरी सुनाउँछ भनेर मैले एउटा गीत लेखेको छु, त्यो सुनाउँछु। यो गीत शिलाबहादुर मोक्तानजीको सङ्गीतमा मेरो मित्र रविन शर्माको स्वरमा रेकर्ड भएको गीत हो। ल्याएको छु मैले तिम्रो घरको सम्चार, साथीभाइ जोरी पारी गाउँको खबर, सबै भन्थे तिमी हाँसे, फुल्छ हाम्रो दिल, जहाँ बसे नि स्वदेशको माया नमार। भनेका छन् बाआमाले आशिक सुनाइदिनु, आफ्नो जिउको ख्याल राख्नु, हाम्रो तिर नलिनु, छोराछोरी छेउमै बसी सुनिराथे कुरा, जहान भने केही नबोली खेलाइराथिन् चुरा। दाम्लो बाँड्दै थिए बाबा, छेउमै थिइन् आमा, सिउँदै थिइन् नातिनीको उत्रिएको जामा। दाजु भन्थे घरको छानो फेर्नै पर्ने भएको छ, डाँडाबाट धमिराले भित्रैसम्म खाछ। बहिनी भन्थे तिहारमा दाजु आए हुन्थ्यो, भाइ भन्थ्यो उसको कुरा तिमीसँग मिल्थ्यो। बुहारीले बिसाउँदै थिइन् दाउराको भार, भाउजू भने चुलो चौको गर्दै थिइन् क्यार। नसम्झने कोही छैन बिहे होस् कि मेला, तिम्रै कुरा चल्छ सधैँ पर्म जाने बेला। हिलो खेल्दा असारमा भन्थे साथीभाइ, बिर्सेछ कि यति चाँडै हामी दुखीलाई। गाको बर्खा पहिरोभित्र परे तल्ला गरे, आशा छैन सुक्दा बाको भोलि उनकी भरे। बिसौनीको कुवा सुक्यो पानी भाछ टाढा, घाँस छैन छेउछाउ फुस्रिसके डाँडा। बसाइ सर्यो अन्तरेले जन्तरे भोजोडी, गाउँमा छन् अब केवल बुढा बुढी रोगी। सक्ने जति सबैजना विदेशी न थाले, कसले हेर्ला यो देश खै भन्थे मास्टर बाले। सक्ने जति सबैजना विदेशी न थाले,
कसले हेर्ला यो देश भन्थे मास्टरबाले। असाध्यै सुन्दर शब्द संरचना को लागि यहाँलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु र यसलाई शब्द संयोजन र सङ्गीत भरेर जुन स्वर दिइरहनु भएको छ उहाँहरू सर्जकहरूप्रति र उहाँहरूप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। एउटा प्रसङ्ग अलिकति जोड्न मन लाग्यो, जस्तो यहाँले यसरी यो गीत लेखिरहनु भयो र लगभग 46 वर्ष चाहिँ यहाँको गीत लेखन र नेपाली काव्य जगतमा यहाँले निरन्तर कलम चलाइरहँदा यही गीतलाई सङ्गीत गरेर यसलाई गायनको रूपमा स्वर दिएर कुनै म्युजिक कम्पनीले हजुरका गीतहरू बजारमा लिएर आउँछ र धेरै दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ, सुन्नुहुन्छ र त्यसको चाहिँ एउटा छुट्टै खालको पब्लिसिटी रहन्छ र अनि हामीले गीत सुन्दाखेरि जहिले पनि हजुरका शब्दहरू हामीले कानमा गुन्जन्छौँ, स्वरहरू सुन्छौँ, स्वरका गायकको नामहरू भनिन्छ, सङ्गीतकारको नामहरू भनिन्छ, तर अनि पछिल्लो लाइनमा गएर गीतकारको नामहरू राखिन्छ भनिँदैन र यहाँबाट आएका फाइदाहरू रोयल्टीहरू पनि गीतकारहरूले पाउनुहुन्छ पाउनुहुन्न। यो खालको संस्कार चाहिँ सुरुदेखि अहिलेसम्म त्यति अन्त्य भएको जस्तो लाग्दैन। यहाँलाई कस्तो लाग्छ यो विषयमा? लेखक चाहिँ गीतकार चाहिँ जहिले पनि ओझेलमा परिरहेको जस्तो देखिन्छ नि। तपाईँले एक हिसाबले ठिकै भन्नुभयो, एक हिसाबले म सहमत छैन। हजुर भन्नुहोस्। ठिक के भन्नुभयो भने स्टेजमा गायक नै गायिका नै जाने हो, त्यसैले गीतकार पर्दा पछाडिकै मान्छे हो। हजुर, त्यो एउटा सत्य हो। हजुर, तर मिडिया र तपाईँहरू जस्तो जागरुक मान्छेहरूले, सञ्चारकर्मीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ 3-4वटा कुरा छन्। विश्वव्यापी सम्झौतामा नेपालले सही दस्तखत गरेको कारणले अथवा भनौँ त्यो सम्झौता अनुमोदन गरेको कारणले नेपालले त्यो अनुसारको व्यवस्था गरेर प्रतिलिपि अधिकार ऐनको व्यवस्था गरेको छ नेपालमा। अहिले नेपालको संविधानमा बौद्धिक सम्पत्तिलाई पनि सम्पत्तिको वर्गमा राखेको छ, संविधानले नै राखेको छ। र प्रतिलिपि अधिकार ऐनले दुईटा कुरा भनेको छ। सर्जकलाई दुईटा अधिकार हुन्छ, नाम पाउने र दाम पाउने। त्यसलाई कानुनी भाषामा आर्थिक अधिकार र नैतिक अधिकार भन्छौँ। आर्थिक अधिकार दाम पाउने अधिकार, नैतिक अधिकार नाम पाउने अधिकार हो। त्यो कसैले पनि खोज्न नपाउने अधिकार हो। तर हामी सबै लापरवाह भएका छौँ। हामी कसैले पनि जिम्मेवारी महसुस गरेका छैनौँ, चाहे त्यो सञ्चार माध्यम होस्, चाहे अरू वर्ग होस्। र कस्तो गरिन्छ भने कहिलेकाहीँ मेहनत गरौँ, खोजौँ कसको सिर्जना हो, कसको सङ्गीत हो भनेर कोसिसै गर्दैनौँ हामी हो। कोसिस गरेर त्यो नाम दिनका लागि सबभन्दा पहिले मिडिया र आम मान्छे जागरुक हुन जरुरी छ। दोस्रो कुरा, आर्थिक अधिकार हो, त्यो सम्पत्ति पनि हो। संविधानले नै सम्पत्ति भनिसकेपछि त पक्कै सम्पत्ति हो। मेरो सम्पत्ति घरमा सामान्य चोरी भयो, मेरा केही सरसामानहरू चोरेर लगे भने सरकारले त्यसको चाहिँ अनुसन्धान गरिदिन्छ, छानबिन गरिदिन्छ, मेरो सम्पत्ति फिर्ता गरिदिन्छ। तर यो सम्पत्ति कानुन छ। यो सम्पत्ति चोरी हुँदा, यसको अनधिकृत रूपमा प्रयोग हुँदा त्यसलाई बचाउनतिर, कानुनी व्यवस्थाको कार्यान्वयनतिर राज्य वा सरकार उदासीन रहेको अवस्था छ। त्यसले गर्दा हामीले रोयल्टी पाइराखेका छैनौँ। यदि रोयल्टी राम्रो पाउने हो भने राम्रा सर्जकहरू रोयल्टीबाट बाँच्न सक्ने परिस्थिति हुन सक्थ्यो। त्यो छैन हो। त्यसको पछाडि हामी सबै जागरुक नभएको कारणले पनि हो। दोस्रो कुरा। तेस्रो कुरा,
गायक गायिकालाई मैले सुरुमा भने उहाँहरूको हो रङ्गमञ्च, स्टेज उहाँहरूको हो, फ्रन्ट लाइनमा उहाँहरूलाई नै चिनिने हो। तर उहाँहरूलाई चिन्ने भन्दा हाम्रो अनुहार छोप्नु चाहिँ हुँदैन हो। त्यो छोप्नलाई किन हुँदैन भन्दा हुँदैन, त्यो कानुनी र नैतिक रूपमा मिल्दैन। किन मिल्दैन भन्दा गीतको सन्दर्भमा सङ्गीतकार र गीतकार भनेको चाहिँ क्रिएटर हो, सर्जक हो। क्रिएटरलाई चाहिँ नाम र दाम पाउने अधिकार हुन्छ। गायक गायिका भनेको चाहिँ पर्फर्मिङ आर्टिस्ट हुन्। पर्फर्मिङ आर्टिस्ट र क्रिएटरका बीचको भिन्नता छ र पर्फर्मिङ आर्टिस्टलाई त्यो प्रतिलिपि अधिकार, त्यही जस्तो एउटा गीतको उदाहरण लिउँ। एउटा गीत एकजना गायक वा गायिकाले गाउनु हो, 10 वर्षपछि सङ्गीतकार र गीतकारले त्यो गीत अर्कालाई गाउन दिन्छु त्यही ट्युनमा भन्यो भने पाउँछ हो। सिर्जनामाथि गीतकार सङ्गीतकारको अधिकार अत्यन्तै धेरै छ। मान्छेहरूले अहिले नबुझेको अवस्था हो। कति छ भने मेरो सिर्जना म बाँचुन्जेल र म मरेको 50 वर्ष पछिसम्म भनेपछि म मरेको 50 वर्ष पछि भन्दा मेरो नाति नातिनीको पुस्ताले त्यसमाथि त्यसको फाइदा लिन सक्ने, आर्थिक फाइदा लिन सक्ने परिस्थितिको अवस्था हो। तर त्यो चिज व्यवस्थित रूपमा कानुन छ, कानुनको कार्यान्वयनमा फितलो भएको कारणले हामीले नपाएका हौँ। तर त्यसैले तपाईँले भने जस्तो गायक गायिकाहरू फ्रन्ट लाइनमा हुनुहुन्छ हो, तर अधिकारका दृष्टिले कुरा गर्ने हो भने गीतकार र सङ्गीतकार त्योभन्दा धेरै अगाडि हुनुहुन्छ, धेरै सुरक्षित हुनुहुन्छ। र यहीँनिर एउटा कुरा जोडिहाल्छु। तपाईँले भने जस्तो स्टेजमा गएर माइकमा समातेर गीत गाउन लाग्दा गायक गायिकाको पहिलो कर्तव्य हुन्छ, यो गीत फलानाले लेखेको हो, यो गीतका सङ्गीतकार फलाना हुन् र म गाउँछु। त्यो व्यवहारमा परिवर्तन गायक गायिकाहरूमा पनि आवश्यक छ, मिडियामा आवश्यक छ। त्यो त मैले अघि नै धेरैचोटि भनेको। दिव्य खालिङको सङ्गीत र नारायण गोपालको स्वरमा रेकर्ड भएको नारायण गोपालको द ब्लू नोट्स नामको लङ प्ले रेकर्डमा सङ्ग्रहित गीत हो। सम्भवतः 2041 सालमा यो बाहिर आएको हो। तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सँगै चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। वैशालु तिम्रा ती रहरहरूमा न मैले कहिल्यै हरियाली पोरे, रातान्य तिम्रा ती अधरहरूमा न मैले कहिल्यै खुसियाली पोते, र सायद रिसायौ तिमी भित्रभित्रै न भित्री तिम्रा ती खुल्दुली सोधे। रुझे हुन् ती तिम्रा पलक र आँखा, मसँग कहिल्यै इसारा नबोल्दै, रुखे हुन् ती तिम्रा यौवन र भाका, मसँग कहिल्यै विश्वास नखोल्दै, र सायद सराप्यौ सँगै वैंशलाई, जो शून्यतामा मिलाए म जस्तै, तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सँगै चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। धन्यवाद। सुन्दर सिर्जना शब्दको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। यहाँले जाँदा जाँदै नारायण गोपालले गाउनुभएको कुनै गीतको शब्दहरू सुनाएर हामी कार्यक्रमबाट छुटिन्छौँ। अघि तपाईँले भन्दाखेरि नारायण गोपालले थुप्रै गीत गाउनुभयो भन्नुभयो, तर वास्तवमा नारायण गोपाल दाइको स्वरमा मेरा 3टा गीतहरू रेकर्ड भएका हुन्। तर बाहिर भने 2टा गीत मात्रै आयो। एउटा गीत म पनि खोजिराखेको छु, रेकर्ड भएको तर बाहिर नआएको गीत खोजिराखेको छु। एउटा चलचित्रका लागि गाउनु भएको थियो, चलचित्र चोट भन्ने चलचित्रका लागि। पछि त्यो अर्को स्वरमा पनि रेकर्ड भएर चलचित्रमा आयो। त्यो बाहेक प्रचारमा आएका मेरा 2टा गीतहरू मध्येको एउटा गीत सुनाउँछु म तपाईँलाई।
हजुर। यो दिव्य खालिङको सङ्गीत र नारायण गोपालको स्वरमा रेकर्ड भएको नारायण गोपालको द ब्लू नोट्स नामको लङ प्ले रेकर्डमा सङ्ग्रहित गीत हो। सम्भवतः 2041 सालमा यो बाहिर आएको हो। तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सँगै चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। वैशालु तिम्रा ती रहरहरूमा न मैले कहिल्यै हरियाली पोरे, रातान्य तिम्रा ती अधरहरूमा न मैले कहिल्यै खुसियाली पोते, र सायद रिसायो तिमी भित्रभित्रै न भित्री तिम्रा ती खुल्दुली सोधे। रुझे हुन् ती तिम्रा पलक र आँखा, मसँग कहिल्यै इसारा नबोल्दै, रुखे हुन् ती तिम्रा यौवन र भाका, मसँग कहिल्यै निश्वास नखोल्दै, र सायद सराप्यौ सँगै वैंशलाई, जो शून्यतामा मिलाए म जस्तै, तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सँगै चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। धन्यवाद। सुन्दर सिर्जना शब्दको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो स्वर सम्राट नारायण गोपालले उहाँको शब्दमा स्वर भर्नुभएको थियो र यो कालजयी गीतका रूपमा पनि बजिरहेको छ। अब हामी छौँ र आफ्नो व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा यहाँ उपस्थित भएर हाम्रो यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। व्यक्तिगत रूपमा तपाईँलाई, कार्यक्रमसँग आबद्ध सबै मित्रहरूलाई धन्यवाद भन्छु र मेरा आदरणीय दर्शकहरूसम्म मेरा केही कुराहरू पुर्याउने अवसर दिनुभयो, त्यसका लागि मलाई योग्य ठान्नुभयो। म आफ्नो तर्फबाट दर्शकहरूलाई नमस्कार भन्छु र तपाईँलाई फेरि धन्यवाद भन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ गीतकार साहित्यकार दिनेश अधिकारी। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।